नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरवाणीबाट अनुसा स्वारको। खबरवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरवाणी शुरू गरौं मुख्य खबरका शीर्षकबाट। आज 14औं गणतन्त्र दिवस। आज अध्यादेशबाटै बजेट सार्वजनिक हुँदै मतदाता तान्ने कार्यक्रम समेट्ने सम्भावना। लकडाउनको एक महिनामा कोरोनाबाट मृत्यु हुनेको संख्या 3800 भन्दा बढी। खोपको प्रबन्ध अझै हुन सकेन। अमेरिकी संसद भवनमा भएको आक्रमणबारे छानबिन आयोग गठन गर्ने प्रस्ताव अस्वीकृत। र नेपाल र इराकले आज मैत्रीपूर्ण फुटबल खेल्दै। ओ माय गॉड विनीता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा शोरूम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. अब खबर विस्तारमा। आज 14औं गणतन्त्र दिवस। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 13 वर्ष पूरा भएको छ। 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको सम्झनामा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिन्छ। लामो शाहवंशीय राज परम्परा अन्त्य भएको घोषणा भएको यो दिनलाई गणतन्त्र दिवसका रूपमा मनाइन्छ। गणतन्त्र स्थापना भएपछि पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि दोस्रो संविधान सभाले 70 वर्ष पुरानो सपना साकार पारेको छ। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको हो। संघीय गणतन्त्र स्थापना पछिका 13 वर्ष सोचे जति र नागरिकले आशा गरे अनुसार उपलब्धि हासिल नभएको विश्लेषण हुँदै आएको छ। पछिल्ला वर्ष भ्रष्टाचार तथा दण्डहीनता बढ्दो छ। कोरोना महामारीको व्यवस्थापनमा हेलचेक्राइले पनि राज्यप्रति नागरिकहरूको भरोसा कम हुँदै गएको छ। यसैबीच कोरोना संक्रमणको जोखिमका कारण दिवसका अवसरमा विशेष कार्यक्रम गरिएको छैन। गणतन्त्र दिवसको मूल समारोह सैनिक मुख्यालय भित्र आयोजना गरिएको छ। विगतमा टुडी खेलको खुला चौरमा हुने गरेको गणतन्त्र दिवस मूल समारोह यस वर्ष सैनिक मुख्यालयमा हुने भएको छ। गणतन्त्र दिवसको मूल समारोह समितिको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली आफै हुनुहुन्छ। कार्यक्रमको चाँजो भने गृह मन्त्रालयले मिलाउनेछ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले आज बिहान सैनिक मुख्यालयमा गणतन्त्र दिवसको मूल समारोह आयोजना गरिने बताउनु भएको हो। गृहका अर्का एक अधिकारीले पानी परेर कार्यक्रम प्रभावित हुने भएकाले टुडी खेलको खुल्ला चौरमा गणतन्त्र दिवसको मूल समारोह आयोजना गर्न नसकेको तर्क गर्नुभयो। जंगअड्डामा आयोजित कार्यक्रममा सीमित संख्यामा विशिष्ट अतिथिहरूलाई बोलाइएको छ। 14औं गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिनुहुँदै समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय संकल्प हासिल गर्न थप ऊर्जा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। उहाँले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको स्थापनाका लागि दिवसले थप उत्प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। यसैबीच राष्ट्रपति भण्डारीले 430 कैदीको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा दिनुभएको छ। मन्त्री परिषदको सिफारिशमा 14औं गणतन्त्र दिवसका अवसरमा राष्ट्रपति भण्डारीले 430 कैदीलाई बाँकी कैद कट्टा गरी माफी मिनाहा गरिदिनु भएको हो। नेपालको संविधानको धारा 2076 अनुसार फौजदारी कसुर सजाय तथा कार्यान्वयन ऐन 2074 को दफा 37 लगायतका विभिन्न कानून र सर्वोच्च अदालतको 2077 साउन 19 को परामर्श समेतको आधारमा 430 जनाको बाँकी कैद कट्टा गरी मिनाहा गरिएको राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले विज्ञप्ति मार्फत जानकारी दिनुभयो।
उपराष्ट्रपति नन्दबहादुर पुनले पछिल्लो पटक उत्पन्न राजनीतिक समस्याको सही समाधान हुनुमा आफू आशावादी रहेको बताउनु भएको छ। 14औं गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिनुहुँदै उहाँले सार्वभौम संविधान सभाबाट जारी संविधान, जनअभिमत, जनताको सर्वोच्चता र न्यायिक मूल्य मान्यताका आधारमा समस्या छिट्टै समाधान हुने कामना गर्नुभएको छ। राजनीतिक समस्या बीच पनि सरकार, राजनीतिक दल र सबै पक्षलाई कोरोना भाइरसको दोस्रो लहर नियन्त्रण गर्न तथा गम्भीर संक्रमितको प्रभावकारी उपचारमा एकजुट भएर लाग्न उपराष्ट्रपतिले अपील गर्नुभएको छ। उहाँले गणतन्त्र प्राप्तिको क्रान्ति र आन्दोलनमा सहभागी सबै नेपाली नागरिकलाई सम्मानका साथै बधाई ज्ञापन गर्नुभएको छ। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशका राष्ट्रपति र प्रधानमन्त्रीकै संस्करण गणतन्त्र सुहाउँदो नभएको आरोप लगाउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिनुहुँदै देउवाले कुनै पनि राज्य प्रणालीको सफलता त्यसको नेतृत्व गर्ने शासकको चरित्र र व्यवहारमा निर्भर हुने बताउनु भएको छ। कांग्रेस सभापति देउवाले कोरोनाको महामारीका कारण देशले कठिन र संवेदनशील परिस्थितिको सामना गरिरहेको अवस्थामा नागरिकको जीवनप्रति सरकार सर्वथा उदासीन र संवेदनहीन देखिएको आरोप पनि लगाउनु भएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विरोधीहरूबाट गणतन्त्रका मूल्य मान्यतामाथि निरन्तर प्रहार भइरहेकाले यस्ता तत्त्व विरुद्ध एकताबद्ध संघर्ष निम्ति आग्रह गर्नुभएको छ। 14औं गणतन्त्र दिवसका अवसरमा शुभकामना वक्तव्य जारी गर्दै अध्यक्ष प्रचण्डले प्रतिशोधी भावना, अहंकारवादी सोच र शैली गणतन्त्रवादी संस्कार हुने नसक्ने उल्लेख गर्नुभएको छ। नेपाली जनताको बलिदानपूर्ण संघर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै गणतन्त्रात्मक संस्कार र संस्कृति निर्माण गर्न प्रतिगामी तत्त्व विरोधी सम्पूर्ण लोकतन्त्रवादी शक्ति विश्वदृढ राष्ट्रिय एकता अपरिहार्य भएको अध्यक्ष प्रचण्डले बताउनु भएको छ। वक्तव्यमा उहाँले कोरोना महामारीबाट बच्न स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पालना गर्न पनि आग्रह गर्नुभएको छ। चौतर्फी विरोध भइरहे पनि सरकारले आज अध्यादेश मार्फत आउँदो आर्थिक वर्ष 2078-79 को लागि बजेट सार्वजनिक गर्दैछ। संसदका दुवै सदनमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि सरकारले अध्यादेश मार्फत बजेट सार्वजनिक गर्न लागेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारबाट अर्थमन्त्री विष्णु पौडेलले दिउँसो 4 बजे बजेट सार्वजनिक गर्ने कार्यक्रम छ। प्रतिनिधि सभा नियमावलीमा बजेट प्रस्तुत गर्नुअघि संसदको दुवै सदनमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पर्ने उल्लेख भए पनि नियमावली सरकारले मिचेको छ। यस्तै संसदबाट बजेट पूर्वको छलफल गर्नुपर्नेमा त्यो पनि गरिएको छैन। अध्यादेश मार्फत बजेट नल्याउन पूर्व अर्थमन्त्री, पूर्व प्रधान न्यायाधीश, योजना आयोगका 9 जना पूर्व उपाध्यक्ष, पूर्व प्रमुख निर्वाचन आयुक्त लगायतले आग्रह गरिरहेका छन्। चुनाव घोषणा गरेको सरकारले मतदाता आकर्षित गर्ने र वितरणमुखी कार्यक्रम बजेटमा राख्न नपाउने विज्ञहरूले भन्दै आएका छन्। तर सरकारले सामाजिक सुरक्षा भत्ता र कर्मचारीको तलब वृद्धि लगायतका कार्यक्रम समेट्ने आकलन गरेको छ। यस्तै कोरोना विरुद्धको खोप खरिद, स्वास्थ्य संरक्षण सुधार, महामारीबाट समस्यामा परेको निजी क्षेत्रलाई राहत, ठूला आयोजनाको निरन्तरता लगायतका विषयमा बजेटमा समेट्ने तयारी छ। स्रोतले नधान्ने भएपछि सरकारले झण्डै 5 खर्ब रुपियाँ हाराहारीमा ऋण दिने गरी बजेट ल्याउन लागेको हो। यसैबीच बजेट अध्यादेश सिफारिसका लागि मन्त्री परिषद बैठक बस्दैछ। मन्त्री परिषद बैठक बिहान 11 बजे बोलाएको एक मन्त्रीले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले अध्यादेशका रूपमा बजेट ल्याउन राष्ट्रपतिलाई सिफारिस गर्नेछ। राष्ट्रपति स्वीकृत प्रदान गरेपछि अपराह्न 4 बजे अर्थमन्त्री विष्णु पौडेलले बजेट सार्वजनिक गर्ने तयारी छ। पूर्ण आकारको बजेट ल्याउने सरकारको तयारी छ। प्रतिनिधि सभा विघटन भएको र जेठ 15 मै बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था भएकाले अध्यादेशबाट बजेट ल्याउन लागेको सरकारले जनाएको छ। मनाङमा लगातारको वर्षापछि स्थानीय खहरे खोलामा आएको बाढीले सदरमुकाम चामेको नयाँ बजार क्षेत्र जोखिममा परेको छ। हिजो दिउँसो घट्टे खोलामा आएको बाढीले 4 टहरा र एक पक्की पुल बगाएको छ। 2 किलोमिटर सडक क्षतिग्रस्त बनाएको छ। मनाङको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेका अनुसार बाढीले केही पक्की घरहरूको जग हल्लाएको र आँगन बगाएको छ। बाढीका कारण दर्जनौं घरहरू जोखिममा परेका छन्। बाढीबाट विस्थापित परिवारलाई चामे गाउँपालिकाको भवन, लोकप्रिय मावि र आफन्तकोमा राखेको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयले उद्धार गरिरहेका छन्। वर्षा जारी रहेकाले जोखिम अझै बढ्न सक्ने प्रशासनको अनुमान छ। बाढीले गत बिहीबार तिमाङ खोला र स्याक्रु खोलाको काठको पुल बगाएको थियो। पुल बगाउँदा बेसी शहर चामे सडक खण्ड अवरुद्ध बनेको छ।
पहिरोको कारण मध्य पहाडी लोकमार्गको पर्वत बागलुङ सडक खण्ड बन्द भएको छ। पर्वतको कुष्मा नगरपालिका 1 सहसदरामा निरन्तर पहिरो झरेका कारण गैरातीदेखि नै बाटो बन्द भएको हो। निरन्तर पहिरो झरिरहेकाले हटाउने काम समेत प्रभावित भएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक विश्वराज अधिकारीले बताउनुभयो। पानी नरोकेकाले निरन्तर लेदो झरिरहेका कारण समस्या भएको र बाटो खुलाउन तयारी भइरहेको पनि उहाँले जानकारी दिनुभयो। एम्बुलेन्स र ढुवानीका लागि गाडी गुड्न सकेका छैनन्। बागलुङ, म्याग्दी, मुस्ताङ लगायतका ठाउँबाट थप उपचारका लागि पोखरा लैजानुपर्ने बिरामी तथा अत्यावश्यक कामका लागि आवतजावत गर्नुपर्नेहरूमा मर्का परेका छन्। ती गाडीहरू पर्वतको नयाँ पुलमा अलपत्रमा रहेका छन्। आज अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइँदैछ। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक सफल आरोहण भएको आज 68 वर्ष पूरा भएको छ। सन् 1953 मे 29 तारिखमा तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। आज आरोहणको हिसाबले 68औं सगरमाथा दिवस तथा 14औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस हो। नेपालमा 2064 सालदेखि सगरमाथा दिवस मनाउन थालिएको हो। यस वर्ष कोरोना महामारीकै बीचमा पनि सगरमाथा आरोहण भइरहेको छ। सगरमाथा आरोहण भएको 68 वर्ष इतिहासमा झण्डै 7000 आरोहीहरू सगरमाथा शिखरमा पुगिसकेको पर्यटन विभागले जनाएको छ। मुलुकमा कोरोना महामारीको दोस्रो लहर शुरू भएपछि सरकारले घोषणा गरेको निषेधाज्ञाको अवधि 1 महिना भएको छ। यो 1 महिनामा मात्र कोरोना महामारीबाट मृत्यु हुनेको संख्या 3800 नागेको छ। कोरोनाको दोस्रो लहरबाट संक्रमित र मृत्यु हुनेको संख्या बढ्न थालेपछि सरकारले गएको वैशाख 16 गतेबाट राजधानी काठमाडौँ सहित देशका विभिन्न स्थानमा आवश्यकताका आधारमा निषेधाज्ञा लगाउँदै आएको छ। लकडाउनको 1 महिनामा 3836 जनाको मृत्यु भएको छ। लकडाउन घोषणा गर्नु अघिल्लो दिन वैशाख 14 गते 18 जनाको मृत्यु भएको थियो। यस बीचमा सबैभन्दा बढी जेठ 5 गते 246 जनाको मृत्यु भयो भने वैशाख 28 का दिन 225 जनाको मृत्यु भएको थियो। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबर बानीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। अमेरिकाको संसद भवनमा भएको आक्रमणको अनुसन्धानका लागि आयोग गठन गर्ने सम्बन्धी प्रस्ताव अस्वीकृत भएको छ। गएको जनवरी 6 मा भएको हिंसात्मक आक्रमणको अनुसन्धान सम्बन्धी तल्लो सदनले पारित गरेको प्रस्ताव माथिल्लो सदनले रोकेको बीबीसीले जनाएको छ। 60 सिनेटरको समर्थन चाहिने प्रस्तावको पक्षमा 6 रिपब्लिकन सहित 54 सिनेटरको मात्रै समर्थन प्राप्त भएको छ। राष्ट्रपति चुनावको नतिजालाई आधिकारिकता प्रदान गर्न संसदको संयुक्त सत्र चलिरहेका बेला तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूले हिंसात्मक आक्रमण गरेका थिए। आक्रमणमा एक प्रहरी अधिकारी सहित कम्तीमा 5 जनाको ज्यान गएको थियो। न्यूयोर्क र वाशिंटनमा भएको आतंकवादी आक्रमणका जस्तै गरी संसद भवनमा भएको आक्रमणको अनुसन्धानका लागि आयोग गठन गर्ने प्रस्ताव विधेयकमा थियो। दुवै पार्टीका बराबर सदस्य रहने 10 सदस्यीय आयोगले भविष्यमा हुन सक्ने आक्रमण रोक्नका लागि गर्नुपर्ने कामहरू बारे सुझाव दिने व्यवस्थाको प्रस्ताव गरिएको थियो। आयोग बन्न रोकेको भन्दै राष्ट्रपति जो बाइडेनले रिपब्लिकनको आलोचना गर्नुभएको छ। पूर्व राष्ट्रपति ट्रम्प भने आयोगले दोषी करार गर्ने सम्भावित खतराबाट बस्नु भएको छ। अब खेल। नेपालले आज इराकसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। विश्वकप छनौटको तयारीमा रहेको नेपाल र इराक बीचको खेल आज राति 10:15 बजे इराकको अल्फाया मैदानमा शुरू हुनेछ। फिफा वरियतामा नेपालभन्दा निकै माथि रहेको इराकलाई जित्नु नेपालका लागि निकै चुनौतीपूर्ण देखिन्छ। फिफा वरियतामा इराक 68औं स्थानमा छ, नेपाल 171औं स्थानमा छ। नेपालले अहिलेसम्म इराकसँग 3वटा खेल खेलेकोमा सबै खेल इराकले नै जितेको छ। नेपालका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले यसपटक नेपालका धेरै युवा खेलाडीलाई समेटेर टिम
टिमलाई औसत 23 वर्षको बनाउनु भएको छ। इराकसँगको मैत्रीपूर्ण खेलपछि नेपाल उतैबाट कुवेत जानेछ। विश्वकप अन्तर्गत नेपालले जुन 3 तारिखमा चाइनिज ताइपे, जुन 7 मा जोर्डन र जुन 11 मा अस्ट्रेलियासँग खेल्नेछ। नेपालले अहिलेसम्म 5 खेलमा एउटामा जित तथा 4 खेलमा हार बेहोरेले छनौटको सम्भावना न्यून छ, तर एसिया कपमा छनौटको सम्भावना भने रहेको छ। अब मौसम। आजदेखि मौसममा सुधार हुन थालेको छ। बंगालको खाड़ीमा उत्पन्न भएको यास चक्रवातका कारण 5 दिनदेखि बदली भएको मौसम आजदेखि सुधार हुन थालेको मौसमविदले बताएका छन्। देशका विभिन्न ठाउँमा बादल लागेर पानी पर्ने भए पनि हिजो अस्तिको जस्तो निरन्तर वर्षा हुने सम्भावना नरहेको मौसमविदले बताएका छन्। चक्रवातको प्रभाव कम हुँदै गए पनि प्री मनसुन र मनसुन प्रणाली विकास हुन थालेको समय भएकाले केही ठाउँमा पानी पर्ने सम्भावना रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले पनि गण्डकी, लुम्बिनी र प्रदेश 2 का केही ठाउँमा पानी परिरहेको छ। आज प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमाली क्षेत्रहरूमा आज पनि हिमपात र हावाहुरीको सम्भावना रहेकाले सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। वसन्तकालीन आरोहण सिजन सकिन लागेकाले आरोहीहरू मौसम सुधारको पर्खाइमा रहेका बेला महाशाखाले आज पनि सावधानी अपनाउन आग्रह गरेको हो। यो समयमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित पानी पर्ने र वर्षाका कारण बाढ़ी, पहिरो, सड़क बन्द हुने जस्ता समस्या आउन सक्ने भएकाले सचेतना अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। आज 14औं गणतन्त्र दिवस। आज अध्यादेशबाटै बजेट सार्वजनिक हुँदै मतदाता तान्ने कार्यक्रम समेट्ने सम्भावना। लकडाउनको 1 महिनामा कोरोनाबाट मृत्यु हुनेको संख्या 3800 भन्दा बढ़ी। अमेरिकी संसद भवनमा भएको आक्रमणबारे छानबिन आयोग गठन गर्ने प्रस्ताव अस्वीकृत। र नेपाल र इराकले आज मैत्रीपूर्ण फुटबल खेल्दै। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।